साथीहरु के तपाईलाई थाहा छ हाम्रो राष्ट्रिय हतियार खुकुरीमा यस्तो चिन्ह किन बनाइएको हुन्छ र यसको नाम के हो अनि यसको काम के हो थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोस् र तपाईलाई थाहा नहुन सक्छ कि गोर्खा शब्दको मतलब के हो गोर्खा शब्द कसरी निर्माण भएको छ अनि के तपाईलाई थाहा छ गौतम बुद्धका यी कपाल नभई के हुन् त साथीहरु तपाईले यस भिडियोमा यस्तै यस्तै प्रश्नको जवाफ र अमेजिङ फ्याक्ट्सहरुको बारेमा थाहा पाउनुहुनेछ त्यसैले यस भिडियोलाई कति पनि नछुटाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला हेलो एन्ड नमस्ते साथीहरु तपाईहरु हेर्दै हुनुहुन्छ हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाल फ्याक्ट नम्बर 1 यो हो नेपालमा बनेको पहिलो बन्दुक जसको नाम हो वीरगन जसलाई वीरागन पनि भनिन्छ यो बन्दुक राजा गेहेन्द्रले बनाएका थिए लगभग 19th सेन्चुरीतिर यो गन नेपालमै डिजाइन र म्यानुफ्याक्चर गरिएको थियो यो बन्दुक एउटा अमेरिकन गार्डनर गनसँग बेस्ड भएर बनाइएको थियो मतलब यो गनको डिजाइन अमेरिकन गार्डनर गन जस्तो रहेको छ यो गन टू ब्यारल्ड गन हो र यसको म्यागजिन भने लुइस गन जस्तो डिजाइनमा राखिएको छ आजभोलि पब्जी खेल्नेलाई थाहा होला टिभीको म्याग जस्तो यसको म्यागजिन रहेको छ तर यो गन भने त्यति काममा लिएन अपरेसनली डिप्लोइड गरिएन यो गन अमेरिकन गार्डनर जस्तो डिजाइनमा भए पनि निकै फरक तरिकाले म्यानुफ्याक्चर गराइएको छ यो गन एउटा ऱ्यापिड फायर गन हो जसलाई हातले घुमाएर चलाउनु पर्थ्यो यो गन अमेजिङ तरिकाले चल्ने गर्छ र यो गनको आवाज पनि रियली अमेजिङ रहेको छ ल हेर्नुहोस् यसको लागि एक लाइक त अवश्य पनि गर्नुहोस् फ्याक्ट नम्बर 2 गौतम बुद्धको शिरमा कपाल नभई 108 स्नेल्सहरू हुन् भनेर मैले पहिलेको एउटा सर्ट भिडियोमा भनेको थिएँ जसमा मैले भनेको थिएँ कि तपस्या गर्दा बुद्धलाई गर्मीबाट बचाउन ती किराहरू बुद्धको शिरमा बसेका थिए जसले पहिले हेर्नुभएको छ त्यहाँलाई थाहा होला कि मैले पार्ट 2 कुरा गरेको थिएँ र कमेन्ट बक्समा पनि धेरैजनाले पार्ट 2 चाहियो भन्नुभएको थियो गौतम बुद्धको शिरमा ती कपाल नभई सङ्खी किराहरू हुन् भन्ने यो धारणालाई संसारका सबै मानिसहरूले मान्दैनन् मानिसहरूमा अर्को धारणा पनि के रहेको छ भने गौतम बुद्धको शिरमा भएको त्यो कपाल नै हो जब गौतम बुद्ध धेरै ठाउँहरूमा जङ्गलहरूमा घुम्ने गर्थे तब उनको कपाल निकै लामो भइसकेको थियो र जब उनी तपस्या गर्न बस्थे उनी निकै लामो समयसम्म तपस्या गर्थे उनी घाम पानी नभनिकन तपस्यामा तल्लीन भएका हुन्थे त्यो बेला जब कुनै गर्मी समयको बेला उनी तपस्यामा हुन्थे तब उनको शिरमा निकै चर्को घाम लागेको हुन्थ्यो त्यसले गर्दा उनको कपाल नै जलेर घुम्रो आकारका भएका हुन्थे उनको कपाल त्यसैले नै घुम्रो भएको हुन्थ्यो तपाईँलाई थाहा होला कि संसारका केही निकै गर्मी हुने ठाउँमा मानिसहरूको कपाल जलेर टाउकोमै डल्ला परेको जस्तो भएको हुन्छन् त्यस्तै गौतम बुद्धको टाउकोमा पनि भएको थियो र त्यही कुरालाई मूर्तिहरूमा चित्रण गरिएको हुन्छ फ्याक्ट नम्बर 3 सन् 1939 एडल्फ हिटलरद्वारा किङ त्रिभुवनलाई यो कार गिफ्ट गरिएको थियो यो कार एउटा मर्सिडिज बेन्ज कार थियो राजा त्रिभुवन त्यो जमानामा त्यही कारमा चढेर काठमाडौँको रोडहरूमा गुड्ने गर्थे तर सन् 1955 किङ त्रिभुवनको मृत्युपछि भने त्यो कार थापाथली इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरूलाई रिसर्च गर्नमा काम लाग्छ भनेर त्यहाँ राखिएको थियो र अहिले भने त्यो कारलाई पेन्ट लगाएर यताकता प्रदर्शनमा राखिएको छ धेरै मानिसहरूको भनाइ छ कि त्यो कार नै नेपालको सबैभन्दा पहिलो कार हो नेपालमा सबैभन्दा पहिलो पटक ल्याइएको कार त्यही नै हो तर त्यो कुरा गलत हो नेपालमा पहिलो पटक भित्रेको कार भने अहिलेका ब्रिटेनका राजकुमार एडवर्डले चितवनको कसारा भन्ने ठाउँमा बाघको शिकार गर्नका लागि सन् 1922 ल्याएको कार थियो नेपाली टाइम्सको एउटा लेखको अनुसार त्यही नै नेपालमा भित्रेको पहिलो कार हो तपाईँलाई थाहा होला पहिला नेपालमा रोड भन्ने कुरो थिएन र निकै अप्ठ्यारा रोड नभएका ठाउँहरूबाट काठमाडौँ र अलि ठुला सहरहरूमा ल्याउँदा अरू नेपाली भरियाद्वारा बोकाइन्थ्यो पहिला त अझ फ्रीमा बोक्नु पर्थ्यो तर पछि भने थोरै पैसा दिइन्थ्यो फ्याक्ट नम्बर 4 को हो त नेपालको पहिलो साइन्टिस्ट पहिलो वैज्ञानिक साथीहरू तपाईँलाई थाहा नहुन सक्छ कि नेपालको पहिलो साइन्टिस्ट भनेर गेहेन्द्र शमशेरलाई नै चिनिन्छ
उनी वीर विक्रम शमशेरका जेठो छोरा थिए। उनलाई वीर विक्रमले सानोमै नेपाल हात हतियार र प्रतिक्षण सेनाको इन्चार्ज बनाइदिएका थिए। गेहेन्द्र सानैदेखि खोज र नयाँ कुराको निर्माणमा निकै रुचि राख्थे। उनले सेनाको लागि हात हतियार, विद्युत, पानी घट्ट र अन्य कुराहरूमा ठुलो योगदान दिएका थिए। उनले विक्रम सम्बत 1965 पढ्न र बुझ्नको लागि ब्रिटेनको फोर्ड कम्पनीबाट एउटा कार मगाएका थिए र त्यो कारको परीक्षण गरेका थिए। उनले त्यो कारका पाठ पूर्जा खोलखाल पारेर सबै कुराहरूको अध्ययन गरेर फेरि जोडेर उस्तै बनाउन सफल भएका थिए। उनले विदेशबाट विभिन्न बन्दुकहरूको नक्सा मगाएर त्यस्तै डिजाइनमा इन्सपायर भए उनले एउटा बन्दुक पनि बनाएका थिए, जो हो वीरागन, नेपालमा बनेको पहिलो बन्दुक। र यसपछि पनि उनले धेरै कुराहरूको आविष्कार गरेका थिए र धेरै बन्दुकहरूको पनि आविष्कार गरेका थिए। उनले आफ्नै देशको फलाम र अन्य कुराहरूको प्रयोग गरेर सेनाहरूलाई हात हतियार र अन्य कुराहरू बनाउँथे। उनलाई त्यो बेला नेपालको निकै बुद्धिमान र इन्टेलिजेन्ट मानिसको रूपमा चिनिन्थ्यो। फ्याक्ट नम्बर 5, खुकुरी, जो हरेक नेपालीहरूको घरमा हुन्छ, जसमा तपाईँले देख्नु भएको होला कि खुकुरी समात्ने बिँडको नजिक एउटा चिन्ह रहेको हुन्छ, दुईवटा खाल्टो जस्तो परेको चिन्ह रहेको हुन्छ। के तपाईँलाई थाहा छ त्यो चिन्ह किन बनाएको हुन्छ, त्यसको काम के हो? धार्मिक मान्यता अनुसार त्यो चिन्हले हिन्दू कल्चरलाई जनाउँछ, त्यो चिन्हले गाईलाई जनाउँछ। तपाईँले त्यो चिन्हलाई ध्यान दिनुभयो भने तपाईँले थाहा पाउनुहुनेछ कि त्यो चिन्ह एउटा गाईको खुरको आकारमा बनेको छ। र अर्को कारण के मानिन्छ भने त्यो ओमको चिन्ह हो, मतलब त्यसले हिन्दू धर्मलाई जनाउँछ। यो त एउटा धार्मिक मान्यता भयो। अर्को भनाइ यो हो कि यसले खुकुरीद्वारा युद्ध गर्दा हातबाट खुकुरी चिप्लिनबाट बचाउँछ। कसरी त भने, जब गोर्खाली सिपाहीहरू लडेको बेला खुकुरीमा रगत लागेको हुन्छ तब त्यो रगत बगेर बिडमा लाग्दैन, खुकुरीको बिडमा रगत आउनबाट त्यो चिन्हले बचाउने गर्छ। साथीहरू, खुकुरी हामी नेपालीहरूको लागि निकै स्पेसल छ र खुकुरीमा यस्ता धेरै फ्याक्ट्सहरू लुकेका छन्, धेरै तथ्यहरू लुकेका छन्। यदि जान्नु छ भने कमेन्टमा लेख्नुहोला र खुकुरीमा म अर्को भिडियो लिएर आउनेछु। ल साथीहरू, आजको लागि यति नै। भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट अवश्य पनि गरिदिनुहोला र यस्तै यस्तै अमेजिङ भिडियो हेर्नको लागि हाम्रो नेपाली फ्याक्ट च्यानल फ्याक्ट नेपाललाई सब्सक्राइब गरेर साइडमा रहेको घन्टी बजाउन नबिर्सिदिनुहोला। धन्यवाद।